आज सडक खाल्डाखुल्डी छन् अदालतमा भने पैसा नतिरी न्याय पाइँदैन प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन अनि जनताले कर तिर्ने जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिर्यो भने सुविधा लिनुपर्छ र यति भन्दै म दुई चारवटा कुराको जवाब दिन चाहन्छु अघि संविधानको कुरा गर्नुभयो हामीले संविधान बनायौँ हामी मात्रै मिल्नुपर्छ भन्नुभयो कि यो देशहरू जनताको होइन त्यही भएर सम्माननीय सभामुख महोदय म आज अर्को एउटा कुरा गर्न गइरहेको छु शिक्षाको कुरा गरिन्छ यहाँ त्यति ठुला ठुला भाषण पनि सुन्ने गर्छु सु माननीयज्यूहरूको टेलिभिजनमा म आज दावाका साथ भन्न चाहन्छु सम्माननीय माननीयजीका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ अबदेखि आजबाट नीति लागू गरौँ तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छ आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा सरकारी विद्यालयमा एकछिन पुग्दिनुहोस् त्यहाँका शिक्षकहरू राजनीतिक बाहेकहरू गर्दैनन् अनि शिक्षा सुधारिन्छ अनि ठुला बडा र हुने खानेका छोरा र माननीयका सन्तानहरू विदेश पढ्ने अनि ठुल्ठुला स्कुल र राता रातामङ्गला स्कुलहरूमा तपाईँको पढ्ने अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छु भनेर भन्न हुँदैन यहीँबाट नीति बन्नुपर्छ हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ प्राइभेटमा पढ होइन तब मात्र रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर पुग्ला बसेको छु रहरैमा कर्णाली जुम्लाको दुई हजार उनातिस सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र दुई हजार उनान्तिस सालभन्दा अहिलेसम्म तिन पटक व्यवस्था फेरिए तर हामी जुम्लीको अवस्था जहाँको त्यहीँ छ तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछ किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ अहिले पनि विमानस्थलमा तेइस अर्बको बजेट छ त्रिसठी साल चैतिस गतेबाट सुरु भएको कर्णाली राजमार्ग अहिले मृत्यु राजमार्ग भएको छ यो राजमार्गलाई स्तर उन्नति र अर्को वैकल्पिक राजमार्ग बनाउनुको सट्टा एक रुपियाँ दस पैसा कौडीको बजेट पनि हालिएको छैन तपाईँले र यहाँको सदनले भन्न सक्नुपर्छ कर्णालीका जनता यो देशको नागरिक हुन् कि होइन सम्माननीय सभामुख महोदय र माननीय सदस्य सदस्यज्यूहरू एउटा कथन छ नेपाली समाजमा हामीले गीत सुन्ने गर्छौँ रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारैमा हुम्ला कहिले मोटर पुग्ला बसेको छु रहरैमा यो गीत मात्र होइन अहिले हामी कर्णालीका जनताको बाध्यता स्थिति छ हामीले यहाँ सुरुङ मार्गको कुरा गरिन्छ यहाँ तपाईँको फास्ट ट्र्याकको कुरा गरिन्छ तर कर्णाली राजमार्ग दुई हजार दुई हजार त्रिसठी साल चैतिस गतेबाट सुरु भएको कर्णाली राजमार्ग अहिले मृत्यु राजमार्ग भएको छ यो राजमार्गलाई स्तर उन्नति र अर्को वैकल्पिक राजमार्ग बनाउनुको सट्टा एक रुपियाँ दस पैसा कौडीको बजेट पनि हालिएको छैन तपाईँले र यहाँको सदनले भन्न सक्नुपर्छ कर्णालीका जनता यो देशको नागरिक हुन् कि होइन आज यही कर्णाली राजमार्गमा दुई हजार छैसठीदेखि दुई हजार सडसठी सालबाट आजसम्म एक सय सन्तानब्बेजनाको मृत्यु भएको छ चार सय बत्तिसवटा दुर्घटना भएका छन् आठ सयजनाभन्दा नागरिकको ज्यान आज तपाईँको अहिले पनि घाइते अवस्थामा छ उहाँहरूको ज्यान जोखिम छ यतातिर राज्यले हेर्या कि छैन अहिले पछिल्लो पटकको यो यदि बजेटलाई पनि मध्यनजर गर्ने हो भने अहिले मात्रै तपाईँको भौतिक तथा पूर्वाधार मन्त्रालयमा एक खर्ब एकसट्ठी अर्ब पैँसठी करोडको बजेट भइरहँदाखेरि कर्णालीको कर्णाली राजमार्गका लागि एक करोड रुपैयाँ छुट्याइएको छैन भन्न सक्नुपर्छ समावेश र समानताको कुरा गर्नेले विकासलाई पनि समानका साथ अगाडि बढाउन सक्न हिम्मत राख्नुपर्छ होइन भने कर्णाली यो देशभित्र पर्छ कि पर्दैन यो कुराको अवगत अब पर्ने आवश्यकता छ र म सभामुख महोदय मार्फत एउटा कुरा जाहिर गर्न चाहन्छु सोह्र अगस्त दुई हजार एक्काइसमा अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुन्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो तर आज मेरो जुम्ला कर्णाली जुम्लाको दुई हजार उनातिस सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र दुई हजार उनान्तिस सालभन्दा अहिलेसम्म तिन पटक व्यवस्था फेरिए तर हामी जुम्लीको अवस्था जहाँको त्यहीँ छ तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछौँ किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ अहिले पनि विमानस्थलमा तेइस सर्वको बजेट छ यहाँ काम नलाग्ने विमानस्थल बनाइएको छ अहिले प्लेन पनि उठ्दैनन् चौवन्नवटा विमानस्थल मध्ये झन्डै तपाईँहरूको अहिले कति छ चौतिसवटा मात्र विमानस्थल सञ्चालनमा छन् तर जुम्लाको उन्तिस सालमा बनेको विमानस्थलमा स्तर उन्नति गर्नु त धेरै टाढाको कुरा एक करोड रुपैयाँ पनि छुट्याइँदैन अझ यहाँ मञ्चमा उभिएर रोस्टममा उभिएर समानताको कुरा गर्न सुहाउँछ सुहाउँदैन त्यही भएर सम्माननीय सभामुख महोदय म आज अर्को एउटा कुरा गर्न गइरहेको छु शिक्षाको कुरा गरिन्छ यहाँ त्यति ठुला ठुला भाषण पनि सुन्ने गर्छु माननीयज्यूहरूको टेलिभिजनमा म आज दावाका साथ भन्न चाहन्छु सम्माननीय माननीय जीवका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ अबदेखि आजबाट नीति लागू गरौँ तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छ आज तपाईँको उपचारको कुरा गरिन्छ स्वास्थ्यको कुरा गरिन्छ आज कति छ आज हरेक माननीय जीवहरूको विदेशमा उपचार होइन नेपालमा उपचार गराउँ हरेक माननीयका सन्तानहरूलाई सरकारी अस्पतालमा मात्र उपचार गर्ने आज कानुन बनाऊ यही सदनबाट तब मात्र स्वास्थ्य अवस्था सुधार हुन्छ होइन भने मुखले गरेर अवस्था सुधार हुँदैन अहिले मात्रै शिक्षामा एक खर्ब छन्ब्बे अर्ब अडतिस करोडको बजेट छ तर यो बजेट आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा सरकारी विद्यालयमा एकछिन पुगिदिनुहोस् त्यहाँका शिक्षकहरू राजनीतिक बायोहरू गर्दैनन् अनि शिक्षा सुधारिन्छ अनि ठुला बढाएर हुने खानेका छोरा र मानिएका सन्तानहरू विदेश पढ्ने अनि ठुल्ठुला स्कुल र राता राताब्गला स्कुलहरूमा तपाईँको पढ्ने अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छु भनेर भन्न हुँदैन यहीँबाट नीति बन्नुपर्छ हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ पड़ प्राइभेटमा होइन तब मात्र शिक्षाको सुधार गर्न सकिन्छ र अर्को एउटा कुरा हामीले कर किन तिर्ने के का लागि कर तिर्ने जनताले हामीलाई तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने एकजना गरिब परिवारको छोरा सन्तानले एकजना परिवारले वार्षिक एक वर्षमा एक लाखभन्दा बढी कर तिर्छ छत्तिस पर्सेन्ट इन्कम ट्याक्स छ दुई तिन सय प्रतिशत कस्टम ड्युटी छ र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ एभरेज चालिस प्रतिशत कर हुन आउँछ कर तिरेको तिरै छ सुविधा केही पनि छैन अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ आज सडक खाल्डा खोल्डी छन् अदालतमा भने पैसा नतिरि न्याय पाइँदैन प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन अनि जनताले कर तिर्ने जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिरे पनि सुविधा लिनुपर्छ र यति भन्दै म दुई चारवटा कुराको जवाब दिन चाहन्छु अघि संविधानको कुरा, कुरा गर्नुभयो हामीले संविधान बनायौँ हामी मात्रै मिल्नुपर्छ भन्नुभयो कि यो देशहरू जनताको होइन अर्को कुरा अनुदानको कुरा गर्नुभयो महानीजीहरूले अनुदान अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन धनको अनुदानभन्दा मनको अनुदान खतरनाक हुन्छ धनको अनुदान त तिर्न सकिन्छ मनको अनुदान तिर्न सकिँदैन त्यही भएर म यो अनुदान र अर्को हत्या हिंसा जसरी हत्या हिंसालाई अघि राजनीतिकरण गर्ने कुरा गरियो हत्या र रा हिंसालाई राजनीतिकरण गरेका गर्ने जुन परम्परा छ त्यो परम्पराले गर्दा आज मुलुक अराजकतातिर गएको छ विधिको शासन छैन अब यो हुनेवाला छैन त्यो काम अन्त्य गरिदिन अनुरोध गर्दै सम्माननीय सभामुख उपसभामुखले जसरी अहिले निर्वाचनबाट आउनुभएको छ तपाईँको कार्यकाल सफल रहोस् तपाईँहरूलाई सफल पार्नका लागि हाम्रो पार्टी र म व्यक्तिगत तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी हरदम तयार हुनेछ हस् धन्यवाद जय नेपाल जय राष्ट्रवाद